नमस्कार, यो न्यूज 24 टेलिभिजन बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। विदेशबाट फर्किने नेपालीका लागि त्रिभुवन विमानस्थलको व्यवहार सदैव एकनास छैन। कुनै प्रतिबन्धित सामानको कुरा होइन। यहाँ सुन कति ल्याउने, मोबाइल कति ल्याउने, ल्यापटप पाइने कि नपाइने, यस्तै सवाल भयो। हो, यस्तै सामग्री ल्याउँदा पनि विमानस्थलमा फरक व्यवहार भएको अनुभव र अनुभूति हुने गरेको छ। कहिलेकाहीँ कुनै सामग्री ल्याउँदा प्रश्न उठ्दैन, तर सोही मालसामान ल्याउँदा पनि गम्भीर प्रकृतिका फौजदारी मुद्दाको अपराधी सरहको व्यवहार गरिन्छ। यस्तो हुनु हुँदैन, यो त अति नै भयो। त्यसैले विदेशबाट आउँदा के ल्याउन पाउने, के ल्याउन नपाउने भनेर सरकारले स्पष्टसँग भनिदिनुपर्छ। नियम कानुन तथा निर्देशिकाहरूमा लेखिएको होला, तर त्यो सबैलाई सहज रूपमा हेर्न र देख्न पाउने हुनको लागि चाहिँ जरुरी छ। विमानस्थलका अधिकारीहरू कहिले लचिलो त कहिले कठोर भन्दा पनि यस्तो समस्या सृजना हुने गरेको हो। कर्मचारीहरूले कानुन, नीति र नियमको पालना हरेक दिन समान ढङ्गले गर्नुपर्छ। विदेशमा काम गरेर सानोतिनो रकम आर्जन गरेर घरायसी प्रयोजन र आर्जनका लागि केही सामान बोकेर आउँदा सरकार त्यति कठोर नभए पनि हुने हो। नीति नियमहरू उनीहरूको अनुकूल बनाइदिए पनि हुने हो। आखिर उनीहरूले नै पठाएको रेमिटेन्सले देश धानेको होइन र? अब न्यूज बुलेटिनका हेडलाइन्स। सीट बाँडफाँड बारे 5 दलीय कार्यदलमा विवाद। संसदको हैसियत अनुसार सीट भागबण्डाको मोडालिटी बनाउन प्रस्ताव। तालमेलका लागि बाबुराम प्रचण्ड पनि नियमित वार्तामा। आज सहमतिको मोडालिटी तयार गर्ने क्रममा सकारात्मक दिशातर्फ गएको छ। चुनावमा होमियो एमाले। भदौ पहिलो सातामा स्थायीदेखि केन्द्रीय कमिटिको बैठक। चुनावी घोषणापत्रदेखि चुनाव परिचालन समितिसम्ममा ओलीकै एकाधिकार। प्रदेश कमिटिका अध्यक्षहरू, जनसङ्गठनका राष्ट्रिय कमिटिका केन्द्रीय कमिटिका अध्यक्ष र महासचिवहरू। निर्वाचन आयोगले समानुपातिक तर्फको चुनावी कार्यक्रम सार्वजनिक। असोज 2 र 3 मा बन्द सूची बुझाउनु पर्ने। प्रत्यक्ष तर्फको उम्मेदवारी दर्ता असोज 23 मा हुने। नेपालमा पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 5 जनाको मृत्यु। थप 815 जनामा संक्रमण पुष्टि। 476 जना संक्रमण मुक्त। र बेलायतको सत्तारूढ कन्जर्भेटिभ दलमा नयाँ नेता चयन गरिँदै ऋषि सुनाक र लिज ट्रस बीच प्रतिस्पर्धा। हामी निरन्तर न्यूजमा छौं। आसन्न प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनमा गठबन्धन कायमै गरेर अघि बढ्ने भएका सत्ता गठबन्धनले सीट बाँडफाँडको टुङ्गो अझै लगाउन सकेका छैन। यद्यपि सत्ता गठबन्धन दलहरूले बिहीबार सीट बाँडफाँडमा मोटामोटी समझदारी भने कायम गरेका छन्। अहिलेको संसद सीटका आधारमा सीट बाँडफाँड गर्ने सत्ता गठबन्धन दलहरूबीच सहमति भएको हो। नेपाली कांग्रेसका नेता कृष्णप्रसाद सिटौला नेतृत्वको सत्तारूढ गठबन्धनको सीट बाँडफाँड कार्यदलको बिहीबार बसेको बैठकले अहिलेकै संसदको उपस्थितिलाई मुख्य आधार बनाउने समझदारी बनेको नेताहरूले बताएका छन्। आगामी मङ्सिर 4 गतेका लागि तय भएको प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनको 5 दलीय सत्ता गठबन्धनले तालमेल गरेर अघि बढ्ने निर्णय गर्दै सीट बाँडफाँडका लागि कार्यदल बनाएका थिए। पहिलो हुने निर्वाचन प्रणालीलाई मात्रै आधार मान्न नसकिने भन्दै समानुपातिक मत प्रणालीका आधारमा प्राप्त मतलाई पनि आधार बनाउने सहमति गठबन्धन नेताहरूको छ। मुख्यतः 13 वटा मापदण्ड अपनाएर गठबन्धनमा सीट बाँडफाँडको आधार तय गरिने भएको छ। सहमतिको मोडालिटी तयार गर्नु पर्यो भनेर चाहिँ शीर्ष नेताहरूले सहमतिको मोडालिटीको बारेमा चाहिँ भनेको हो। सहमतिको मोडालिटीको चाहिँ तयार गर्ने प्रक्रियामा चाहिँ छ। आज छलफल भएको छ। आज सहमतिको मोडालिटी तयार गर्ने क्रममा सकारात्मक दिशातर्फ गएको छ। हाल संसदमा रहेको उपस्थिति 2074 सालको संघीय निर्वाचनको परिणाम तथा गत वैशाख 30 मा सम्पन्न स्थानीय तहको निर्वाचनको परिणामलाई पनि उनीहरूले सीट बाँडफाँडको आधार बनाउने जनाएका छन्। कार्यदलले निर्वाचनमा सीट बाँडफाँडको खाका बनाएर गठबन्धनका शीर्ष नेताहरूलाई बुझाउनेछ।
गठबन्धनमा रहेका शीर्ष नेताहरूसँगको छलफलपछि 29 गते पुनः कार्यदलको अर्को बैठक बस्ने भएको छ। बालुवाटारमा बिहीबार बसेको सिट बाँडफाँड कार्यदलको दोस्रो बैठकमा गठबन्धनलाई चुनावी तालमेलका साथै संविधान कार्यान्वयन र जनजीविकाका विषय सम्बोधनमा समेत कार्य गर्ने गरी अघि बढाउनु पर्ने लगायत विषयमा छलफल भएको थियो। प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन नजिकै जाँदा राजनीतिक दलहरूलाई चुनावले छुन थालिसकेको छ। दलहरूको भेटघाट, बैठक र सार्वजनिक कार्यक्रमहरू बढ्दै गएका छन्। त्यसै क्रममा प्रमुख प्रतिपक्ष दल नेकपा एमाले चुनावको घोषणापत्र मस्यौदा समिति गठन गरेको छ। पार्टी केन्द्रीय कार्यालयमा बिहीबार बसेको बैठकले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा घोषणापत्र बनाउन समिति गठन गरेको हो। त्यस्तै ओलीकै नेतृत्वमा निर्वाचन परिचालन समिति पनि गठन गरिएको छ। अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा केन्द्रीय कमिटीका सबै सदस्यहरू, केन्द्रीय निकाय अनुशासन आयोग, निर्वाचन आयोग, लेखा आयोग, केन्द्रीय सल्लाहकार परिषदको पदाधिकारीहरू, अध्यक्ष, उपाध्यक्ष, सचिवहरू भनेको त्यो चाहिँ, त्यस्तै प्रदेश कमिटीका अध्यक्षहरू, जनसङ्गठनका राष्ट्रिय कमिटीका केन्द्रीय कमिटीका अध्यक्ष र महासचिवहरू र केन्द्रीय विभागको सचिवहरू रहने गरेर केन्द्रीय निर्वाचन परिचालन कमिटी पनि गठन भएको छ। बैठकले जीवन गौतम, ब्रिजेश कुमार गुप्ता, धर्मदत्त देवकोटा, अमृत राजवंशीलाई केन्द्रीय कमिटीको सदस्यमा मनोनयन गरेको छ। यस्तै केही केन्द्रीय सदस्यको जिम्मेवारी हेरफेर गरिएको छ। मध्य प्रदेश सह इन्चार्जमा रामदल मण्डल तोकिएका छन्। एमाले भदौ 10 र 11 मा केन्द्रित कमिटीको बैठक बोलाएको छ। निर्वाचन आयोगले आसन्न प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनका लागि समानुपातिक प्रणालीतर्फको निर्वाचन कार्यक्रम स्वीकृत गरेको छ। स्वीकृत निर्वाचन कार्यक्रम अनुसार समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत भाग लिन चाहने राजनीतिक दलहरूले यही भदौ 10 गतेदेखि 12 गतेभित्र निवेदन पेश गर्नुपर्नेछ। समानुपातिक निर्वाचन प्रणालीमा भाग लिने राजनीतिक दलहरूलाई आयोगले भदौ 15 गते निर्वाचन चिन्ह वितरण गर्नेछ। आयोगका अनुसार राजनीतिक दलहरूले असोज 2 र 3 गते बन्द सूची पेश गर्नुपर्नेछ भने असोज 22 गते उम्मेद्वारहरूको बन्द सूचीको सूचना प्रकाशन गरिनेछ। आयोगले दाबी विरोधको प्रक्रिया पूरा गरेपछि कार्तिक 9 गते उम्मेद्वारको अन्तिम बन्द सूची प्रकाशन गर्नेछ। यसैबीच निर्वाचन आयोगमा आगामी प्रतिनिधि तथा प्रदेश सभा निर्वाचनका लागि 21 दल दर्ता भएका छन्। आयोगका अनुसार आगामी निर्वाचनका लागि बिहीबारसम्म 21 राजनीतिक दल दर्ता भएका हुन्। थप 3 वटा दल दर्ता प्रक्रियामा रहेका छन्। आयोगमा यसअघि 116 राजनीतिक दल दर्ता भएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वविद्यालयहरूले विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति उत्पादनमा जोड दिनुपर्ने बताएका छन्। नेपाल प्राध्यापक सङ्घले बिहीबार काठमाडौँमा आयोजना गरेको 60औं वार्षिक दिवस एवं हीरक महोत्सवलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले यस्तो बताएका हुन्। कुनै पनि देशको विकास शिक्षाको गुणस्तरले मापन गर्ने भएकाले विश्वविद्यालयहरूले अन्तर्राष्ट्रिय क्षेत्रमा विकास भइरहेको नयाँ ज्ञान र प्रविधिलाई आफ्नो पाठ्यक्रममा समावेश गरी दक्ष जनशक्ति बनाउन जोड दिनुपर्ने उनको भनाइ छ। अब विश्वविद्यालयको शैक्षिक गुणस्तरलाई उच्च र प्रतिस्पर्धी बनाउन प्राध्यापकहरू निरन्तर प्रयत्नशील हुन आवश्यक छ। समग्र प्राध्यापकहरूको नेतृत्व गर्ने नेपाल प्राध्यापक सङ्घलाई आफ्नो विगतको सुदूरदर्शी पाटो परिवर्तन गर्दै प्राज्ञिक बहसमा केन्द्रित भई समृद्ध मुलुक बनाउने सरकारको अभियानमा सहभागी हुन म अनुरोध गर्न चाहन्छु। विश्वविद्यालयहरूको शैक्षिक गुणस्तरलाई प्रतिस्पर्धी बनाउन प्राध्यापकहरू प्रयत्नशील हुनु आवश्यक रहेको उल्लेख गर्दै प्रधानमन्त्री देउवाले उच्च शिक्षालाई अनुसन्धानमूलक, जीवन उपयोगी, रोजगारमूलक बनाउनतर्फ सबैले ध्यान दिन आग्रह गरे। हामी निरन्तर न्युजमा छौं। सरकारले अर्थ मन्त्रालयको सचिवमा कृष्णहरि पुष्करलाई जिम्मेवारी दिएको छ। बिहीबार बसेको मन्त्री परिषदको बैठकले अर्थ सचिवको जिम्मेवारी पुष्करलाई दिएको हो। यसअघि अर्थ सचिव रहेका मधु मरासिनीलाई मन्त्री परिषदले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सरुवा गरेपछि उक्त पद रिक्त थियो। त्यस्तै राजस्व सचिवको जिम्मा रामेश्वर दङ्गाललाई दिएको छ। बजेट निर्माणका क्रममा अनधिकृत व्यक्ति संलग्न गराएको आरोप लगाउँदै अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न चौतर्फी माग भइरहेका बेला अर्थ सचिव मरासिनी विदामा बसेका थिए। आर्थिक वर्ष 2079-80 को बजेट बनाउँदा अर्थमन्त्री शर्माले 1 जना
पूर्व नायब सुब्बालाई करका दरहरू हेरफेर गर्न लगाएको भन्ने आरोप लागेको थियो। त्यसपछि शर्माले संसदमै राजीनामाको घोषणा गरेका थिए। उनले राजीनामा दिएपछि मरासिनी कार्यालय फर्किएका थिए। अर्थमन्त्री शर्मामाथि छानबिन गर्नको समिति बनेको थियो। उक्त समितिले शर्मा निर्दोष रहेको भन्दै सभामुखलाई प्रतिवेदन बुझाएको थियो। त्यसपछि फेरि सरकारले अर्थमन्त्री शर्मालाई पुनर्बहाली गरेको थियो। तपाईलाई थाहा छ विदेश जाँदा एयरपोर्टबाट के सामान कति लिएर जान पाइन्छ अनि विदेशबाट आउँदा कुन कुन सामान कति मात्रामा लिएर आउन पाइन्छ? अधिकांश यात्रुहरू यसबारे खासै जानकार हुँदैनन् र एयरपोर्टमा सामान झिकिदियो, विदेशबाट लिएर आएको सामान रोकिदियो भन्दै गुनासो गर्छन्। त्यसो भए विदेश जाँदा र आउँदा कुन सामान कति मात्रामा लिएर आउन र जान पाइन्छ त? हेरौँ यो रिपोर्ट। अन्तर्राष्ट्रिय विमानस्थलबाट कुन सामान कति मात्रामा लिएर जान वा आउन पाइन्छ भन्ने बारे जानकारी नहुँदा यात्रुहरूमा समस्या पर्दै आएको छ। तर पनि यात्रुहरूले यस विषयमा खासै ध्यान दिएको पाइँदैन। एयरपोर्टले मेरो सामान झिकिदियो, सामान्य पर्सनल सामग्री पनि रोकिदियो भन्ने गुनासो प्राय सुनिन्छ। तर यसबारे सम्बन्धित निकायले प्रष्ट मापदण्ड बनाएकै छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै नेपाल फर्किने यात्रुहरूका लागि कुन सामान कति लिएर आउन पाइन्छ भन्ने विभिन्न मापदण्ड तोकिएको छ। भन्सार ऐन 2064 को दफा 9 को उपदफा 3 अनुसार मात्रै विदेशबाट आउँदा आफ्नो साथमा सामग्रीहरू ल्याउन पाइन्छ। व्यक्तिगत प्रयोगको लागि सुनको गहना 50 ग्राम, व्यक्तिगत रूपमा काँचो सुन विदेशबाट ल्याउन प्रतिबन्ध गरिएको छ। ट्याब्लेट, ल्यापटप, डेस्कटप, कम्प्युटर, घडी, क्यामेरा, भिडियो क्यामेरा, मोबाइल फोन, पेन ड्राइभ एक थान ल्याउन पाइन्छ। 7 किलोसम्म खाद्य सामग्री, 1 लिटरसम्मको 1 बोतल मदिरा, लुगाफाटा, घर गृहस्थीका पुराना सामान, उपचार गराई फर्केका बिरामीले ल्याएका औषधि। टिकट जारी गर्दाखेरि पनि उनीहरूले टिकटमा पनि लेखेको हुन्छ अथवा एयरलाइन्सहरूले आफ्नो के हुन्छ आफ्नो वेबसाइटमा क्लियरली प्यासेन्जरले लेखेको हुन्छ हैन। त्यो कुराको पूर्व तपाईको चाहिँ अवेरनेस र पूर्व तपाईको नलेज नभएर मान्छेले सामान लिएर जाने अनि एयरपोर्टमा चाहिँ लिन पाइन्न भन्ने पनि तपाईको चाहिँ अब हाम्रोमा त अब नेता सिस्टम छ हैन। नेताहरूलाई फोन गरेर लाएर अथवा कहाँबाट के पुलिसले खाइदियो यो गर्यो भनेर चाहिँ अलिकति मिस इन्फर्मेसन। यसको लागि सबभन्दा म जनरल पब्लिकलाई के आह्वान गर्छु भनेपछि तपाईहरुको जसै हरेक एयरपोर्टको वेबसाइटमा हेर्नुस्। ल्यापटप, कम्प्युटर वा ट्याब्लेट, घडी, क्यामेरा, भिडियो क्यामेरा, पेन ड्राइभ एक थान ल्याउनेका हकमा सरकारले भन्सार छुट दिएको छ। भन्सार महसुल तिरेर ल्याउन पाउने सामानहरू टेलिभिजन, म्युजिक सिस्टम, रेफ्रिजरेटर, वासिङ मेसिन, पंखा, रेडियो एक थान, शरीरमा लगाउने लुगाफाटा, जुत्ता, कस्मेटिक्स धेरैमा 15 थान, मिक्सर, जुसर, सिलाई, कुकर जस्ता सामान 2 थान, 10 किलोसम्म खाद्य परिकार, व्यावसायिक पेसामा लागेका यात्रुको दक्षता वृद्धिका लागि आवश्यक पर्ने सामान 2 थान। हाम्रो भन्सार प्रशासन भनेको आयात वा निर्यात गर्ने मालवस्तु आयात वा निर्यात गर्ने व्यवसायी होस् वा यात्रु, उहाँहरूले सो घोषणा गर्ने आफूले आफ्नो साथमा मसित भन्सार लाग्ने मालवस्तु छ भनेर सो घोषणा गर्ने सेल्फ डिक्लेरेसनमा आधारित भन्सार प्रशासन हो यो। हामी कहाँ दैनिक 5000 प्लस प्यासेन्जरहरू आइरहनुहुन्छ। यी सबैलाई रोक्दै तपाईँले यति राजस्व तिर्नुपर्छ भन्ने होइन। यात्रुले आफैले आफूसँग भन्सार महसुल लाग्ने मालवस्तु साथमा छ भने घोषणा गर्नु यात्रुको पहिलो कर्तव्य हो। यात्रुहरूले विदेश जाँदा होस् वा आउँदा टिकट बुकिङ गर्दाकै समयमा के कस्ता सामान कति लिन वा ल्याउन पाइन्छ भन्नेबारे जानकारी लिए एयरपोर्टमा त्यस्तो झमेला झेल्नु पर्दैन। त्यसैले यात्रु स्वयं पनि सचेत रहनु आवश्यक देखिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट सृष्टि पराजुली, काठमाडौँ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले कला र साहित्यको अवमूल्यन गर्न नहुने बताएका छन्। बिहिबार नेपाल सांस्कृतिक संघले आयोजना गरेको नेपाली कांग्रेस र साहित्य विषयक विचार गोष्ठीमा बोल्दै वरिष्ठ नेता पौडेलले साहित्यले देश बनाउने प्रेरणा जगाउने बताए। उनले साहित्यले मानिसलाई काम गर्ने प्रेरणा पनि जगाउने भएकोले कला र साहित्यको अवमूल्यन गर्न नहुने बताए। साहित्यले मान्छेलाई काम गर्ने प्रेरणा जगाउँछ हैन, देश बनाउने राष्ट्र बनाउने प्रेरणा जगाउँछ। त्यसमा साहित्य र कलाको महत्त्व हामीले अन्डर एस्टिमेट गर्नुहुन्न। वरिष्ठ नेता पौडेलले देश बनाउनका लागि भावना, कल्पना र सपना चाहिने उल्लेख गरे। कोरोना भाइरसको संक्रमणका कारण एकै दिन 5 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा संक्रमणका कारण 5 जनाको ज्यान गएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यो विषयमा जानकारी गराएको हो।
केही समय मृत्यु हुने क्रम रोकिए पनि पछिल्लो समय बढिरहेको छ। कोरोनाका कारण अहिलेसम्म नेपालमा 11,982 जनाको ज्यान गइसकेको छ। यस्तै थप 818 जनामा संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 4,534 जनाको नमुना परीक्षण गर्दा 815 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। यही अवधिमा 476 जना संक्रमित निको भएका छन्। यस्तै कोरोना सक्रिय संक्रमितको संख्या बढेर 5,869 जना पुगेको छ। पछिल्लो 24 घण्टामा थप 31,761 जनाले कोरोना विरुद्धको खोप लगाएको विवरण प्राप्त भएको मन्त्रालयले जनाएको छ। न्युज अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। सरकारले 2078 सालमै घोषणा गरेका राहत रकम सरकारी निकायको बेवास्ताका कारण किसानले अझै पनि पाउन सकेका छैनन्। सर्लाहीमा 2078 साल कार्तिक 1 गतेदेखि 10 गतेसम्म भएको अविरल वर्षा र हावाहुरीका कारण अगौटे र पछौटे धानबालीमा अकल्पनीय क्षति भएको थियो। तर सरकारले राहत घोषणा गरेको करिब 9 महिना बितिसक्दा समेत किसानहरू अझै राहतको पर्खाइमै छन्। एक रिपोर्ट। गत वर्ष देशैभर अविरल वर्षा र हावाहुरीका कारण ठूलो जनधनको क्षति भएको थियो। त्यस लगतै प्रधानमन्त्री र मन्त्रीलाई स्थलगत अवलोकनका लागि भ्याइ नभ्याइ भयो। बाढी पीडितहरूलाई तत्कालै राहत दिने घोषणा गरेर फर्किए। तर देशैभरका बाढी पीडितहरूको वर्ष बितिसक्दा पनि राहत नपाएको गुनासो चुलिएको छ। यति बेला दोस्रो मनसुन सुरु भइसक्दा समेत सर्लाहीका किसानहरूले राहत नपाएको गुनासो गरिरहेका छन्। वडा कार्यालयको लाइनमा बसेर राहतको फर्म समेत भरेको तर अहिलेसम्म राहतका नाममा 1 पैसा समेत नपाएको उनीहरूको गुनासो छ। 2000 के घंटा खेती लगैली, बाली लगैली, मेघ हलै, बारिश हलै, नष्ट भे गेलै। हमनी सबके पहुँच न पुगल। गरीब आदमी सब की करू? सुनले रही जे सरकार तरफ से मिलते अनुदान मिलते, उ न मिललै। तब की करू? घर बैठल छी, जे भेलै से भेलै आ गेलै से गेली, घर बैठल छी। गत वर्षको बेमौसमी वर्षाका कारण सर्लाहीका करिब 44,000 हेक्टरमा लगाइएको अगौटे र पछौटे धानबाली क्षति भएको कृषि ज्ञान केन्द्र सर्लाहीको तथ्याङ्क छ। 17,600 हेक्टर जग्गा अगौटे र 26,400 हेक्टरमा लगाइएको पछौटे धानबाली क्षति भएको केन्द्रको तथ्याङ्कले देखाउँछ। करिब 79 करोड 20 लाख रुपैयाँ बराबरको 31,680 मेट्रिक टन धानबाली क्षति भएको केन्द्रको विवरणमा उल्लेख छ। यता सर्लाहीका सहायक प्रमुख जिल्ला अधिकारी हरिप्रसाद अधिकारी भने मन्त्रालयले तोकेको मापदण्ड अनुसार नगरपालिकाहरूले किसानको क्षति विवरण नपठाएका कारण पीडितहरूले राहत पाउन नसकेको बताउँछन्। त्यो मापदण्डहरूको चाहिँ प्रक्रिया तोके अनुसारको सबै पालिकाबाट सिफारिस भएर आएको, कुनै पनि पालिकाको विवरण नपाइएकोले कुनैमा कुनै कमी भएर सबै पठाउनको लागि हामीले सम्बन्धित पालिकामा एउटा मिटिङ बसिकन यो असारको 22 गतेतिरै होला सबै अध्ययन गरेर अनि हामीले सबै पालिकालाई त्यो चिठी पनि पठाइएको छ, हाम्रो वेबसाइटमा पनि राखिएको छ, हाम्रो फेसबुकमा पनि राखिएको छ हाम्रो यो जिल्ला प्रशासनको। तर कुनै पनि पालिकाबाट त्यो आएको छैन। यता बरहथवा नगरपालिका भने आफूहरूले एकचोटि नभई 2 पटक क्षतिको विवरण पठाइसकेको बताउँछ। सुरुमा मन्त्रालयको निर्देशिका नआएको खण्डमा जिल्ला प्रशासन कार्यालय सर्लाहीको पत्रको आधारमा विवरण जिल्ला विपद व्यवस्थापन समितिमा पठाएको बरहथवा नगरपालिकाका कृषि शाखा प्रमुख अरुण सिंह बताउँछन्। त्यसपछि मन्त्रालयले माग गरेको क्षतिको विवरण मापदण्ड अनुसार अनुसूची 3 को फारम भरी नगरपालिकाको सिफारिस समितिबाट निर्णय गराइ पठाएको उनको भनाइ छ। सिडी अफिसबाट हाम्रो सहायक सिडी साहबले भन्नुहुन्छ कम्तीमा हाम्रो यो सम्बन्धित व्यक्तिको यो वडा बाहेक नगरपालिका अन्तर्गत कति जग्गा छ र यो नगरपालिका भन्दा बाहिर जिल्लाभित्र चाहिँ उसको नाममा जग्गा कति हो त्यसको विवरण पेश गर्ने अनि त्यसको विवरण पेश गर्ने भनिराखेको छ। त्यो हामी कार्यकर्ता त हुँदैन सर। यता सरकारको किसानहरूलाई राहत दिने मनसाय नै नरहेको नागरिक समाज सर्लाहीका अगुवा डाक्टर अब्दुल रहिम मिक्रानी बताउँछन्। एकातर्फ सरकारले किसानलाई राहत घोषणा गर्ने र अर्कोतर्फ मातहतका मन्त्रालयबाट जटिल र झन्झटिलो निर्देशिका बनाएर किसानलाई समस्या पार्ने गरेको मिक्रानीको आरोप छ। 9 महिना बितिसक्दा पनि हालसम्म किसानले अहिलेसम्म राहत पाउन सकेका छैन। यदि चाहिँ सरकारको मनसाय दुरुस्त छ, सही छ भने समयमा चाहिँ पाउनु पर्ने हो। सरकार किन चुप लागेर बसिरहेको छ? हालसम्म पनि खोजी नीति नगरेकोले हामी किसानहरूलाई, यहाँका किसानहरूलाई अत्यधिक दुःख लागेको छ।
सर्लाहीमा मात्र नभई मध्य प्रदेशको 8वटै जिल्लामध्ये कुनै एक जिल्लामा पनि धानबाली क्षति भएका किसानले राहत पाउन सकेका छैनन्। न्यूज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट अनवर अहमदको रिपोर्ट। संसदीय समितिले आदिवासी जनजातिहरूको भाषा, कला, संस्कृति र परम्पराहरूको आवश्यक अध्ययन, अनुसन्धान र अभिलेखीकरण गर्न आदिवासी जनजाति आयोगलाई निर्देशन दिएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिको बिहीबार सिंहदरबारमा बसेको बैठकले आदिवासी जनजातिको उत्थानका लागि नीतिगत र कार्यगत क्षेत्रमा योगदान पुग्ने गरी उनीहरूको भाषा, कला, संस्कृति र परम्पराहरूको आवश्यक अध्ययन, अनुसन्धान र अभिलेखीकरण गर्न सो आयोगलाई निर्देशन दिएको हो। आयोग र आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको कार्य प्रकृति उस्तै रहेको निष्कर्ष निकाल्दै यस्तो दोहोरो संरचना राज्यका लागि आवश्यक भए नभएको पहिचान गर्न गराउन नेपाल सरकारलाई सचेत समेत गराएको छ। संवैधानिक आयोगको रूपमा आदिवासी जनजाति आयोग नै क्रियाशील रहेको अवस्थामा उस्तै उद्देश्य र कार्यक्षेत्र सहित आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 द्वारा गठित आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको विद्यमानताले उस्तै प्रकृतिको कार्यको लागि राज्य स्रोतको दोहोरो लगानी भएको देखिन जान्छ। यस अवस्थामा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको औचित्य एवं सान्दर्भिकतामाथि समेत प्रश्न उठ्ने गरेको पाइन्छ। सत्तारूढ नेकपा माओवादी केन्द्रकी सांसद अमृता थापा मगरले आदिवासी जनजातिहरूको हितको प्रवर्धन हुने गरी आवश्यक अध्ययनको कामलाई अघि बढाउन आदिवासी जनजाति आयोगको ध्यान आकर्षण गराएकी छन्। सस्टेनेबलमा पनि चाहियो हामी अनि आफ्नो पनि जोगाउनु पर्यो भने त्यसको बीज पोइन्ट के हो त? यदि अर्कालाई गाली गरेर तैँले हिजो हामीलाई शासन गरिस् अब भन्ने खालले पनि यहाँ हुनेवाला छैन हैन। त्यसमा रचनात्मक रूपले चाहिँ आफ्नो वृत्ति विकास कसरी हुन्छ त भन्ने बारेमा चाहिँ कहाँ हो त समस्या भन्ने कुरा अलि अन्वेषण ढङ्गले जानुहुनेछ। यसैगरी नेकपा एमालेका सांसद नारायण प्रसाद खतिवड़ाले राज्यमा समान प्रकृतिका संरचनाहरू आवश्यक नहुने भएकोले त्यस सम्बन्धमा सरकारले अध्ययन गरी आवश्यक निर्णय लिनुपर्ने बताएका छन्। यो भित्र आयोगले के काम गर्छ, प्रतिष्ठानले के काम गर्छ, दुईटा उस्तै खालका हामीले विज्ञापन सुन्छौँ नि, हात्ती छाप्छ फल भने जस्तो त्यस्तो त होइन। तर यो भित्र उस्तै खालका अघि लक्ष्मीजीले दलित आयोगको विषयमा त्यो प्रतिष्ठानको विषयमा नै कुरा गर्नुभयो। अरू यस्तै खालका प्रकृतिका संरचनाहरू पनि सरकारले अलिकति त्यो हटाउँदै ल्याइरहेको परिस्थितिमा अब यसलाई कसरी जान्न सकिन्छ यतातिर पनि हामीले ध्यान दियौँ। यता आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगरले आयोगले आफ्नो जिम्मेवारीलाई कामकाजी ढङ्गले सम्पादन गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। संवैधानिक आयोगहरू र त्यसका पदाधिकारीहरू तोकिएको मापदण्ड पूरा गरेर आएकोले उनीहरूले आफ्नो जिम्मेवारी पूरा गर्नेमा विश्वस्त हुन पनि समितिलाई आग्रह गरे। फरक इन्स्टिट्युसनहरूको फरक काम हुन्छ। खालि के हो भने हामीले त्यसलाई बनाउन चलायमान बनाउन, त्यसलाई कामकाजी बनाउन सकिएन भने गाह्रो हुन्छ, होइन भने के हो भने। अध्यक्ष थापा मगरले संवैधानिक आयोगहरूलाई चलायमान बनाउने काममा सरकारको भूमिका पनि महत्त्वपूर्ण हुने बताएका छन्। आगामी सङ्घ र प्रदेश सदस्यको निर्वाचनका लागि म्यादी प्रहरी भर्नामा पूर्व म्यादी प्रहरी र पूर्व सुरक्षाकर्मीहरूले विशेष प्राथमिकता पाउने भएका छन्। बिहीबार प्रहरी प्रधान कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले यस्तो बताएका हुन्। उनले हालमा म्यादी प्रहरीको संख्या निर्क्युल नभइसकेको तर गृह मन्त्रालयमा खर्च र कति सुरक्षाकर्मी खटाउने भन्ने बारेमा छलफलका लागि सूची पठाइसकेको बताएका छन्। म्यादी प्रहरीलाई 40 दिनका लागि भर्ना गर्ने र गत स्थानीय निर्वाचनमा दिएको सेवा सुविधा नै प्रदान गर्ने उनले बताएका छन्। अहिले पनि त्यो 40 दिनको लागि म्यादी प्रहरी भर्ना गरिनेछ र अगाडि 3 महिना अगाडि भर्ना भएका म्यादी प्रहरीहरूलाई प्राथमिकतामा राखिनेछ, पूर्व सुरक्षाकर्मीहरूलाई प्राथमिकतामा राखिनेछ र त्योभन्दा बाहेकलाई केही छनौट प्रविधि हुनेछ र यसमा लाग्ने आवश्यक खर्च तिनीहरूलाई गत स्थानीय निर्वाचनमा पाए सर सुविधा सबैले प्राप्त गर्ने नै छन्। नेपाल प्रहरी निर्वाचनको तयारीका साथै अपराध अनुसन्धान र नियन्त्रणमा पनि गम्भीर बनिरहेको उनले बताएका छन्। चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीको नियुक्ति खारेज गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दायर भएको छ।
हालै चलचित्र विकास बोर्डको अध्यक्षमा नियुक्त भएका चलचित्र अभिनेता केसीको योग्यता नपुगेको भन्दै सर्वोच्चमा रिट दायर गरिएको हो। मन्त्री परिषदको 9 गतेको बैठकले केसीलाई बोर्डको अध्यक्ष नियुक्त गर्ने निर्णय गरेको थियो। बोर्ड अध्यक्षका लागि दावेदारी प्रस्तुत गरेका मध्ये नरेश कुमार पौडेल सहितले बिहीबार सर्वोच्चमा केसी विरुद्ध रिट निवेदन दिएका हुन्। सूचना तथा सञ्चार मन्त्रालयले अध्यक्ष पदमा आवेदन दिन जारी गरेको सूचनामा स्नातक वा सो सरह उत्तीर्ण गरी फिल्म उद्योगमा कम्तीमा 20 वर्षसम्म कार्य गरेको हुनुपर्ने उल्लेख भएकोमा केसीले प्रवीणता प्रमाणपत्र मात्रै उत्तीर्ण गरेको रिटमा दावी गरिएको छ। केसीसँगै अध्यक्ष पदका लागि अरुण कुमार प्रधान, दीपक श्रेष्ठ, नरेश पौडेल, निर्मल राज ढकाल, मनिष पण्डित, सम्झना उप्रेती, रौनियार, सुचित्रा श्रेष्ठ, सुशील पोखरेल र सुषमा कार्कीले आवेदन दिएका थिए। सर्वोच्चका प्रवक्ता विमल पौडेलका अनुसार उक्त रिटमाथि साउन 30 गते प्रारम्भिक सुनवाई हुनेछ। हामी निरन्तर न्यूजमा छौं। कैलालीको धनगढी उपमहानगरपालिकामा 50 लाख रुपैयाँ खर्च गरी निर्माण गरिएको अक्सिजन प्लान्ट प्रयोगविहीन बनेको छ। गत वर्षको कोरोना कहरका बीच स्थानीयलाई अक्सिजनको अभाव हुन नदिन भन्दै नगरपालिकाले मेयर कल्याणकारी कोष खडा गरी रकम सङ्कलन गरेको थियो। उक्त कोषमा स्थानीय नागरिक, विभिन्न सङ्घ-संस्थाका व्यापारी, समाजसेवी, उद्योगपति लगायत सांसदहरूले समेत रकम जम्मा गरेका थिए। सोही रकमबाट जडान भएको अक्सिजन प्लान्ट सञ्चालनमा नआउँदै खिया लागेर बिग्रने अवस्थामा पुगेका छन्। एक रिपोर्ट। गत वर्षको कोरोना कहरका बीच स्थानीयलाई अक्सिजनको अभाव हुन नदिन भन्दै धनगढी उपमहानगरपालिकाले मेयर कल्याणकारी कोष खडा गरी रकम सङ्कलन गर्यो, जसबाट रु 84,02,687 रुपैयाँ जम्मा भएको थियो। सोही रकम मध्ये रु 50 लाख खर्च गरी उपमहानगरपालिका 7 बेलीमा रहेको शहरी स्वास्थ्य प्रवर्धन केन्द्रमा अक्सिजन प्लान्ट गत मङ्सिरमा निर्माण सम्पन्न गरियो। तर तयारी अवस्थामा रहेको प्लान्ट सञ्चालनका लागि निवर्तमानदेखि हालका जनप्रतिनिधिहरू समेतले व्यवस्था गरेको स्थानीयहरूको गुनासो छ। फिट भइसकेपछि त्यहाँ कोही कर्मचारी पनि आएन, त्यो सञ्चालनमा पनि आएन हजुर। त्यो अहिलेसम्म यो पूर्ण रूपमा बनिसकेको अवस्था तर अहिलेसम्म सञ्चालन हुन सकेको छैन। अब एकजना कर्मचारी थिए त्यो हेरदेख गर्ने, त्यसलाई पनि अहिले करारको उसबाट निकालिएको भन्ने सुनिएको छ। जडान भएको लामो समयसम्म पनि प्रयोगविहीन भएका मेसिनहरू सञ्चालनमा नआउँदै खिया लागेर बिग्रने अवस्थामा पुगेका छन् भने प्लान्टमा रहेका अक्सिजन सिलिन्डरहरू समेत बेवारिसे अवस्थामा फालिएका छन्। यो देख्दा सहयोगी दाताहरू नै निराश बन्न थालेका छन्। आफ्नो प्लान्ट भइदिएको भएपछि नगरपालिकाको त्यसले सरकारी अस्पतालहरूमा सहज रूपले अक्सिजन पुग्थ्यो, ढिलो गरी भइरहेछ। त्यसको लागि मलाई त अप्ठ्यारो नै लागेको छ। म एउटा जनप्रतिनिधि भएको नाताले पनि धनगढीको महानगरपालिका मार्फत 50,000 चाहिँ हामीले चाहिँ सहयोग गरेका थियौँ, आर्थिक सहयोग गरेका थियौँ। जुन उद्देश्यका साथ हामीले सहयोग गरेका थियौँ त्यो नहुँदा पक्का पनि हामीलाई चाहिँ अब त्यसले दुखी बनाएको छ। हामी चाहिँ वास्तवमा त्यसले चाहिँ हामीले चाहिँ एक किसिमको सन्तुष्टि दिएको छैन। उक्त अक्सिजन प्लान्टको एकपटकमा 7वटा र दैनिक करिब 200 सिलिन्डर भर्न सक्ने क्षमता रहेको छ। तर जनताले घाँस काटेर दिएको यति ठूलो रकम खर्चेर निर्माण गरिएको प्लान्टको संरक्षणको जिम्मेवारी पाएको धनगढी उपमहानगरपालिका भने गैर जिम्मेवार देखिएको छ। उसले कहिले अक्सिजनको आवश्यकता नरहेको त कहिले उक्त प्लान्ट सञ्चालनको लागि आवश्यक कार्यविधि नै नबनेको भन्दै पन्छिने गरेको छ। महामारी ठ्याक्कै निवारण भएको अवस्थाले गर्दाखेरि त्यो सञ्चालन हुन आएको र त्यसको लागि अपरेटिङ गर्ने प्राविधिक पनि थिएन। पछि प्राविधिक आउन साथ चाहिँ हामी कहाँ महामारी अलिकति निमित्त नभइसकेको थियो। अक्सिजन उत्पादनको लागि प्लान्ट तयारी अवस्थामा रहेको भए पनि उपमहानगरपालिकासँग सञ्चालनको ठोस योजना नै छैन। सुदूरपश्चिमका विभिन्न अस्पतालहरूले नेपालगञ्ज तथा अन्य बाहिरी ठाउँहरूबाट अक्सिजन आपूर्ति गर्दै आएका छन् भने सङ्कटमा निकै अभाव झेल्नुपर्ने अवस्था समेत विद्यमान छ। उपमहानगरपालिकाले ठोस योजना निर्माण गरी अक्सिजन प्लान्ट तत्काल सञ्चालनमा ल्याउनु पर्ने आम नागरिकको माग छ। भक्तपुरमा आज गुनुपुनी जनै पूर्णिमा मनाइएको छ। यस वर्ष गाई जात्रा र जनै पूर्णिमा एकै दिन परेपछि अघिल्लो दिन नै जनै पूर्णिमा मनाइएको हो। भक्तपुरमा चाडपर्व मनाउन तिथिमितिमा अन्यल उत्पन्न भए तलेजुमा जुन दिन मनाइन्छ सोही दिन सर्वसाधारणले पनि चाडपर्व मनाउने प्रचलन छ।
तिथि घडबडका कारण कुनै दिन 2 तिथि एकै दिन परे तलेजुका मूल पुरोहित, राजोपाध्याय एवं पुजारीहरू, कर्मचारी र जोशीहरूले आपसमा ज्योतिषी विज्ञानको आधारमा छलफल गरी छाडपर्व मनाउने गरिन्छ। सोही अनुसार भक्तपुर नगरपालिकाले तलेजुका मूल पुजारी र पुजारीहरूसँग छलफल गरी साउन 26 गते जनै पूर्णिमा र 27 गते गाई जात्रा मनाउने जनाएको थियो। सोही अनुसार भक्तपुरमा आज जनै पूर्णिमा मनाइएको छ भने भोलि गाई जात्रा मनाइनेछ। आज बिहानैदेखि पुरोहितसँग रक्षा बन्धन र नयाँ जनै लगाइएको छ। जनै पूर्णिमाको दिन रक्षा बाँध्दा नकारात्मक तत्त्वबाट सुरक्षा प्रदान हुने विश्वास छ। ललितपुरको गोदावरी नगरपालिका 12 ठेचोमा यसपालि 12 वर्षपछि जात्रा लाग्दैछ। त्यही 12 वर्षे जात्रा सञ्चालनका लागि नवदुर्गा भवानी देवी गुठीले मेयर गजेन्द्र महर्जनको संयोजकत्वमा मूल व्यवस्थापन समिति गठन गरेको छ। गुठीले बिहिबार पत्रकार सम्मेलन गर्दै 12 वर्षे जात्रा सञ्चालनका लागि मेयर महर्जनको संयोजकत्वमा 27 जनाको मूल व्यवस्थापन समिति गठन गरिएको जानकारी दिएको हो। साथै उपसंयोजकहरूमा गोदावरी नगरपालिका 12 का वडा अध्यक्ष जगतबहादुर महर्जन, नवदुर्गा गुठीका नाइके भक्तलाल माली, नवदुर्गा भवानी देवी संरक्षण समितिका अध्यक्ष प्रशान्त माली रहेका छन्। 12 वर्षे जात्रा सफलतापूर्वक सम्पन्न गर्नका लागि गोदावरी नगरपालिकाले 50 लाख रुपैयाँ सहयोग गरेको छ। नगरपालिकाले विनियोजन गरेको रकमबारे सामाजिक सञ्जालमा विभिन्न आलोचना भए तापनि 12 वर्षे जात्रा अवधिभर लाखौं खर्च हुने गुठीले जनाएको छ। नेपालकै गौरवको रूपमा रहेको 12 वर्षे नाच संरक्षणका लागि नगरपालिकाले बजेट विनियोजन गरेको छ। स्थानीय सरकारको प्रमुखको नाताले स्थानीय स्तरमा चल्ने जात्रा पर्वहरूलाई सञ्चालन गर्नु मेरो जिम्मेवारी पनि हो, त्यसको कर्तव्य पनि हो। त्यसकारण हामीले यहाँ मात्रै योभन्दा अगाडि पनि हामीले 12 वर्ष मेला व्यवस्थापन समितिको लागि यो कुम्भ मेला लाग्ने ठाउँ जुन गोदावरी कुण्डमा पनि हामीले अक्षय कोषको व्यवस्थापन गरेका छौँ भने नवदुर्गा नाचमा 13 देवगण छन्। 12 वर्षे जात्रामा भैरव, काली, बाराही, कुमारी, गणेश, ब्रह्मायणी, महादेव, महालक्ष्मी, विष्णुदेवी, श्रृङ्गिनी, बागिनी, इन्द्रायणी र श्वेत भैरवको नाच नचाइन्छ। जात्रा सुरु भएसँगै ठेचोमा भोज भतेर, बिहे, व्रतबन्धनलाई गर्न नहुने प्रचलन पनि छ। त्यस्तै नवदुर्गा गुठीको आफ्नो बाजा बाहेक अन्य बाजा गाजा बजाउन पनि निषेध गरिएको छ। अब बिजनेस न्यूज। एनएमबी बैंक लिमिटेडले विश्व बैंक समूहको सदस्य इन्टरनेशनल फाइनान्स कर्पोरेसन आईएफसीबाट 2 करोड 50 लाख अमेरिकी डलरको कर्जा लगानी भित्राएको छ। एनएमबी बैंक लिमिटेडका प्रमुख कार्यकारी अधिकृत सुनिल केसी र इन्टरनेशनल फाइनान्स कर्पोरेसनको दक्षिण एसिया क्षेत्रीय निर्देशक हेक्टर गोमेज आइबीच समझदारी आदान प्रदान भएको हो। उक्त कर्जाले हालको असहज परिवेशमा उत्पादनमूलक क्षेत्रमा कर्जा लगानी बढाउन मद्दत पुग्ने विश्वास गरिएको छ। एनएमबी बैंक 4 वर्षको अवधिमा आईएफसीबाट लगातार 3 पटक कर्जा प्राप्त गर्ने नेपालको एकमात्र बैंक भएको छ। यसरी विस्तार गरिएको क्रेडिट लाइनले कोभिड-19 को कारणले गर्दा साना तथा मझौला कर्जाको क्षेत्रमा भएको खाडललाई परिपूर्ति गर्न र उक्त क्षेत्रहरूमा नयाँ उद्यमीहरूलाई प्रोत्साहित गर्न सक्षम बनाउने विश्वास लिएको बैंकले जनाएको छ। न्यूजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्यूजमा छौं। अब स्पोर्ट्स न्यूज। अखिल नेपाल फुटबल संघ एन्फाले फ्रेन्चाइज फुटबल नेपाल सुपर लीग एनएसएल आयोजना गर्न दिने निर्णय गरेको छ। अखिल नेपाल फुटबल संघ एन्फाको दोस्रो कार्य समिति बैठकले एनएसएल आगामी असोज 23 गतेबाट मंसिर 2 गतेसम्म सञ्चालन गर्न दिने निर्णय गरेको हो। यस्तै बैठकले एनएसएलसँग विगतमा गरिएको त्रुटिपूर्ण सम्झौता खारेज गर्ने निर्णय गरेको छ। बैठकले अध्यक्ष पंकज विक्रम नेमुवाङको संयोजकत्वमा 7 सदस्यीय सम्झौता नवीकरण समिति गठन गरेको छ। समितिमा उपाध्यक्ष दीपक खतिवडा,
कुमार केसी, एन्फा सदस्य टीकाराम लामा, मणिराज विष्ट, रविन्द्र चन्द र पुरुषोत्तम थापा छन्। 7 सदस्य सम्झौता नवीकरण समितिले एनएसएलसँग त्रुटिपूर्ण सम्झौता खारेज गर्दै सम्झौता नवीकरण गर्नेछ। पछिल्लो समय ए डिभिजन क्लबहरूले असन्तुष्टि जनाएपछि एनएसएलको आयोजना विवादमा परेको थियो। एनएसएलमा यसपटक 10 टिमले प्रतिस्पर्धा गर्नेछन्। यस वर्ष 3 टिमलाई थप गर्दै एनएसएलले प्रतियोगिता खेल्ने टिमको संख्या 10 पुर्याएको हो। यसपटक विराटनगर सिटी एफसी, बिरगञ्ज युनाइटेड एफसी, बुटवल लुम्बिनी एफसी, धनगढी एफसी, एफसी चितवन, झापा एफसी, काठमाडौँ रेजर्स एफसी, ललितपुर सिटी एफसी र पोखरा थन्डर्स र स्पोर्टिङ इलाम एफसी डी मेचीको सहभागिता हुनेछ। यस्तै प्रतियोगिता काठमाडौँ र पोखरामा सञ्चालन गर्ने आयोजकको तयारी रहेको छ। अब एउटा रोचक प्रसङ्ग। घुम्ने सोच आउने बित्तिकै हामी मनोरम ठाउँहरूको कल्पना गर्छौं, तर इराकमा एउटा विशाल चिहान स्थल छ। उक्त विशाल चिहान स्थल हेर्नकै लागि त्यहाँ वर्षेनी ठूलो संख्यामा पर्यटकहरू आउने गर्दछन्। इराकको नजाफ शहरमा रहेको वादी अल सलाम नामक यो चिहानमा 50 लाख भन्दा धेरै शवहरू गाडिएका छन्। 6,46,86,600 स्क्वायर फिट क्षेत्रफलमा फैलिएको उक्त चिहान भ्याली अफ पीसको नामले पनि चर्चित छ। उक्त चिहानमा सिया इमाम तथा चौथो खलिफा इमाम अली इब्न अबी तालिबको दरगाह पनि रहेको छ। यस कब्रिस्तानमा पछिल्लो 1400 वर्षदेखि लास गाड्ने काम भइरहेको छ। संसारभरकै सिया मुसलमानहरूका लागि यो चिहान स्थल निकै पवित्र मानिन्छ। उक्त चिहान स्थलमा दैनिक 200 भन्दा बढी शवको अन्त्येष्टि गरिन्छ। यहाँ आइएस विरुद्ध लड्ने लडाकु युवाहरू आएर आशिष माग्ने गर्दछन् र मृत्यु भएमा यही आफ्नो अन्त्येष्टि गरियोस् भन्ने कामना गर्दछन्। यो चिहान स्थललाई युनेस्कोले विश्व सम्पदा सूचीमा समेत राखेको छ। अब वेदर अपडेट। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। सीट बाँडफाँडबारे 5 दलीय कार्यदलमा विवाद, संसदको हैसियत अनुसार सीट भागबण्डाको मोडालिटी बनाउन प्रस्ताव, तालमेलका लागि बाबुराम प्रचण्ड पनि नियमित वार्तामा। आज सहमतिको मोडालिटी तयार गर्ने क्रममा सकारात्मक दिशातर्फ गएको छ। चुनावमा होमियो एमाले, भदौ पहिलो सातामा स्थायीदेखि केन्द्रीय कमिटिको बैठक, चुनावी घोषणापत्रदेखि चुनाव परिचालन समितिसम्ममा ओलीकै एकाधिकार। प्रदेश कमिटिका अध्यक्षहरू, जनसङ्गठनका राष्ट्रिय कमिटिका केन्द्रीय कमिटिका अध्यक्ष र महासचिवहरू। निर्वाचन आयोगले समानुपातिक तर्फको चुनावी कार्यक्रम सार्वजनिक, असोज 2 र 3 मा बन्द सूची बुझाउनु पर्ने, प्रत्यक्ष तर्फको उम्मेदवारी दर्ता असोज 23 मा हुने। नेपालमा पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 5 जनाको मृत्यु, थप 815 जनामा संक्रमण पुष्टि, 476 जना संक्रमण मुक्त। र बेलायतको सत्तारूढ कन्जर्भेटिभ दलमा नयाँ नेता चयन गरिँदै ऋषि सुनाक र लिज ट्रस सचिव प्रतिस्पर्धा।
बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। ताली र गालीमा हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौं। नमस्ते।